हेलो गाइस वेलकम टु माई अनदर भिडियो। सो आज चाहिँ हामी खोला जाने हो र आज चाहिँ मेरो खोलाको भ्लग हुनेछ हो। र कस्तो हुनेछ भिडियो र यो भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो लाइक गर्नु नभुल्नु होला। सो लेट्स गो गाइस। भाइ माथि साहिलको तावल भाइ के खाएको? मिठाई खोइ देखा त मिठाई भोक लाग्यो त्यस्तो हुन्छ मिठाई यो भात खानु पर्दैन खतरा छ अन्त खाइ त।